राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी भन्ने मूल नाराको साथ न्युज नेपाल टेलिभिजनको च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी योग संवादमा जुटिरहेका छौँ। हामी पोखरावासीहरूको लागि हरिद्वारदेखि नेपालको लागि खटिएर आउनुभएका आदरणीय देवादिति साध्वी देवादिति गुरु हुनुहुन्छ हाम्रो सामु। म उहाँको थोरै परिचय गर्न गइरहेको छु। महिला पतञ्जलि योग समिति नेपाल एजुकेसनमा एमटेक गर्नुभएको छ। उहाँले कलेजको जब छोडेर वैदिक संस्कृति समाजको हेतु परम श्रद्धेयजी आचार्यजी महाराजको प्रभाव प्रेरणाबाट 4 वर्ष अगाडि पूज्य स्वामीजीबाट सन्यास दीक्षा प्राप्त गर्नुभएको छ। उहाँको कार्यक्षेत्र नेपालको महिला केन्द्रीय प्रभारी, भारतका 7 प्रदेशको प्रमुख हुनुहुन्छ र हाम्रो स्वाभिमान भन्ने प्रवासी नेपालीहरूको संस्थाको महामन्त्री पदमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग योग संवादको बारेमा योग संवाद गर्न गइरहेका छौँ। स्वागत छ उहाँलाई। नमस्कार। यहाँलाई जानकारी भएअनुसार योगको उत्पत्ति कहिलेदेखि कोबाट भयो होला? यहाँले आफ्नो अध्ययन अनुभवमा केही कुराहरू सेयर गरिदिनुहुन्छ कि? जब से मान्छेको अस्तित्व छ तबदेखि नै यो योगको कुरा छ। हजुर। टेक्स्टमा फरक ठाउँमा पनि फरक कुरा हेर्न सक्छौँ। तर मुख्य रूपमा यो त एउटा विधि यस्तो छ जैसे जीवनको लागि यो आवश्यक छ। तो हामी हेर्छौँ कुनै ठाउँमा अर्को नामबाट, तो मुख्य रूपमा उत्पत्ति तो भगवानबाट नै, किनकि शरीरको उत्पत्ति भगवानबाट भएको छ। तो ये जो शरीर है, इसके यापन के लिए, इसकी व्यवस्था के लिए, इसके स्वास्थ्य के लिए जो एक विधि की आवश्यकता है, साथ में जो हम लोगों की आध्यात्मिक उन्नति के लिए जिस विधि की आवश्यकता है, त्यसलाई हामी योग भन्छौँ। तो एकदमै इसमें हम देखें तो एक हिरण्यगर्भ के माध्यम से जो उत्पत्ति मानी जाती है कि जिसने संसार की रचना की उसी ने इसकी भी रचना की, और रचना स्वाभाविक है इसकी। हजुर। योगको परिचय, योगको उत्पत्ति विकास। अब हामीले योगको परिचय उत्पत्तिबाट केही कुराहरू आयो। अब हामीले गर्नेछौँ योगको विकास कहाँबाट भयो। अहिलेको अवस्थामा धेरै व्यापारिक संस्थाहरूले पनि योगलाई चलाइरहेका छन् र हामी निःशुल्क रूपमा योग ध्यान साधना प्राणायामका कार्यक्रमहरू पनि गरिरहेका छौँ। यसको विकास क्रम कहिलेबाट भयो, कहाँबाट भयो, यसको बारेमा पनि थोरै हजुरले परिचय सहित जानकारी गराइदिनुहुन्छ कि? हम देखते हैं विभिन्न कालखंडों में विभिन्न रूप में योग की प्रगति को हम लोग देखते हैं। अब जो शारीरिक क्रियाएं हैं वो एक भाग है जिसमें हम आसन प्राणायाम इत्यादि देखते हैं। इसके अलावा जो एक मानसिक अभ्यास है योग का, उसके विषय में अष्टांग योग के विषय में हम जानते हैं। तो हम जब वैदिक काल से देखते हैं, ऋषियों ने जो अपने इस योग को धारण करके योग से जो अनुभव ग्रहण किए, उनके आधार पर उन्होंने अपने शास्त्रों के माध्यम से इस विधा को आगे बढ़ाया। और उसमें ऐसा नहीं है, बहुत सारे ऋषियों के माध्यम से बहुत कुछ इस क्षेत्र में काम हुआ। बहुत ज़्यादा प्रामाणिक रूप में फिर हम लोगों को देखने को मिलता है कि महर्षि पतंजलि द्वारा अष्टांग योग के रूप में योग को स्थापित करने के रूप में, मतलब उनके माध्यम से वो एक प्रामाणिक शास्त्र हम लोग योग दर्शन देखते हैं जिसमें वो योग को 8 अंगों में विभक्त करते हुए इस विषय में बताते हैं। हस्, यसलाई हामी पछि चर्चा गरौँला। अब हामीले योगको महत्त्व कसरी छ, योग कस्ता मानिसहरूलाई फाइदा भएको छ, यसको बारेमा थोरै बताइदिनुहुन्छ कि? योग का महत्व जो करेगा उसके लिए है। जैसे हम अगर गुलियो खाएंगे तो फिर हम लोगों को गुलियो महसूस होगा। अगर हम कागती खाएंगे तो अमीलो महसूस होगा। योग करेंगे तो लाभ होगा ही होगा। तो चाहे जैसी भी परिस्थिति हो, हर किसी व्यक्ति के लिए योग अत्यंत आवश्यक है। क्योंकि अगर हम ना करें, जैसे हम खाना ना खाएं तो भूख लगेगी, और भूख लगेगी अगर फिर भी खाना ना खाएं तो फिर हम बीमार पड़ेंगे, शरीर कमजोर होता जाएगा। इसलिए नहीं, योग को पनि स्थिति छ कि सबैलाई गर्नुपर्छ। जो करता है उसको लाभ अवश्य मिलता है अगर योग किया है तो आध्यात्मिक रूप में उन्नति के लिए भी, अपनी शारीरिक उन्नति के लिए भी, मानसिक उन्नति के लिए भी योग अत्यंत आवश्यक है। मतलब ये जीवन का मूल आधार अगर योग हो तो हम जीवन में सुखपूर्वक जी सकते हैं। विशेष गरी कस्ता मानिसले फाइदा लिनुभएको छ योगबाट, जसले योग गर्नुभएको छ? जस्तै रोग लागेका मान्छेहरू हुन्छन्, अब योगको व्यवसाय गर्ने मानिसहरू हुन्छन्,
योगको हैन यसको लागि विशेष गरी हामीले जस्तै क्यान्सर रोग लागेर पनि निको भएको स्वामीजीबाट हामीले देखेका छौँ, आचार्यजीको उपचारबाट लागेका छौँ। विशेष गरी कस्तो खालको समस्यालाई हामीले हल गरेको पाएका छौँ? सबै खालको लागि जो प्रब्लम है हजुर अनुसार योग गर्नुस्। क्यान्सरमा पनि, डायबिटिजमा पनि, माइग्रेनमा पनि, स्ट्रेसमा पनि, एंजाइटीमा पनि, अनिद्रामा पनि, अनि सबै प्रकारको कुरामा। अब जैसे किसी को मान लीजिए एक्सीडेंट हो जाए, कहीं जोड़ टूट जाते हैं, हड्डी टूट जाती है, तो त्यसमा पनि यसरी लाभ हुन्छ कि अगर हामी बसेर कपालभाती गर्न सक्छौँ, अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ, कि अपरेसन भएको छैन तो हामी गर्न सक्छौँ। अनि अनुलोम विलोम प्राणायाम त हामी कुनै बेलामा गर्न सक्छौँ। तो त्यो स्थितिमा पनि हाम्रो जो इम्युन सिस्टम छ त्यो एकदमै राम्रो रूपमा कार्य गर्छ। तो त्यो पनि निको ठिक हुन्छ। फेरि हस् छिटो निको हुन्छ। हस्, धन्यवाद। अब एउटा प्रश्न छ, स्वामीजी र आचार्यजी महाराजले अथक प्रयत्न गर्नुभएको छ र उहाँहरूले कोही मानिसहरू रोग लागेर नमरुन्, रोगको लागि रोग नलागोस् भन्नका लागि योग गरून् भन्ने उहाँको विश्वव्यापी अभियान चलिरहेको छ। विशेष गरी भारत र नेपालमा यसको धेरै उत्पत्तिको रूपमा काम भइरहेको छ भने बाहिर पनि विश्वमा आज उहाँहरूको धेरै क्षेत्र विस्तार भइरहेको छ। यस्तो भने तापनि सरल तरिकाले सबै मानिसहरू योगमा जुट्न सकिरहेका छैनन्। यसमा हजुरको आफ्नो अनुभव केही छ कि? यस्तो छ कि स्वामीजी र आचार्य महाराजको अगर हामी कार्यकाल हेरौँ हजुर तो 25-30 वर्ष जस्तो भएको छ। 25-30 वर्ष। 30 वर्षको अगर हामी उन्नति हेरौँ हजुर तो यो उन्नति यस्तो लाग्छ कि जस्तो 1000 वर्षको उन्नति छ। 1000 वर्ष। किनकि हामी हेर्न सक्छौँ अहिले अन्तर्राष्ट्रिय योग दिवस 7 गते असाढको 21 जुनमा। त्यो बेलामा पनि हामी 192 देश छौँ। हजुर युनाइटेड नेसनमा मिलेर हामी अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। हजुर हजुर। यो त एकदमै ठुलो हाम्रो उपलब्धि छ। त्यो अनुसार हामी हेर्न सक्छौँ समयको अनुसारले एकदमै छिटो मान्छेको बीचमा यसको विस्तार भइरहेछ। अझै राम्रो हुन्छ, अझै प्रयत्न गर्नुपर्छ, क्योंकि यो त एउटा अभियान छ। अनि अभियान 24 घंटे 12 महीने चालू राख्नुपर्छ। अगर थोड़ी भी डील करें तो छूट जाता है। तो यस्तो छ। योगलाई हामीले कति प्रकारले गर्न सकिन्छ? जस्तै हामीले आसन, प्राणायाम, ध्यान यो चाहिँ हामीले सामान्य योग भन्ने बित्तिकै बुझिन्छ, तर यसमा अन्य विधि र विधाहरू पनि छन् कि? जस्तै अशक्त मानिसहरू हुन्छन् नि, प्राणायाम मात्रै गर्नुहुन्छ हैन, अब कसैले चाहिँ ध्यान मात्रै योग भन्नुहुन्छ, कसैले आसनलाई मात्रै योग भन्नुहुन्छ। अब यसको अलावा हामीले अरू कसरी पनि योग गर्न सकिएला? यसको थोरै जानकारी। यो सबै योगको भाग हो। योग त एउटा ठुलो समुद्र छ। अनि यो हाम्रो पात्रता छ कि हामी कतिको समुद्रबाट पानी लिन सक्छौँ। हाम्रो पात्र कति ठुलो छ। तो यस्तो छ कि आसन पनि योगको भाग हो। यो त त्यो पनि आफ्नो फिजिकल एक्सरसाइज, शारीरिकको अभ्यासको लागि हामी आसन गर्छौँ, प्राणायाम गर्छौँ, अनि सूक्ष्म व्यायाम पनि गर्छौँ, व्यायाम पनि यसको पार्ट हो। त्यसपछि अलिकति सूक्ष्मतातिर हामी जब पुग्छौँ तो त्यसपछि फेरि ध्यानको कुरा आउँछ। अनि ध्यान फेरि जब हाम्रो जीवनमा घट्छ तो त्यो घटेपछि फेरि हाम्रो जीवनमा समाधि पनि आउँछ। एउटा यो त जीवनको यात्रा हो। योग भनेको जीवनको यात्रा हो। 24 घण्टे योगमा बस्नेको लागि 2 घण्टा तो शारीरिक अभ्यास गर्नुपर्छ अनि अर्को 22 घण्टामा मानसिक अभ्यास पनि गर्नुपर्छ। अघि हजुरले अष्टाङ्ग योगको बारेमा केही कुरा भनिदिनु भयो। योगका 8वटा अङ्गको बारेमा थोरै बताइदिनुहुन्छ? यसको बारेमा चर्चा गरौँ। जैसे अहिले अघि मैले भने अष्टाङ्ग योग जुन विकास जो कुरा आएको छ यो महर्षि पतञ्जलिबाट आएको छ। धेरै ऋषिहरूले यो विषयमा योगको विषयमा कार्य गर्नुभएको छ। अनि हामी धेरै रूपमा हेर्न सक्छौँ, दर्शनहरूमा पनि, गीतामा पनि, उपनिषदमा पनि। तर महर्षि पतञ्जलिले के भन्नुभयो कि इस योग को हामी 8 भागमा विभाजित गर्न सक्छौँ। जस्तो आफ्नो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। तो मुख्य रूपमा समाधि हामीलाई चाहियो, अर्थात जीवनको समाधान चाहियो। जैसे मैले यही भने कि यो योग जो है यो जीवनको यात्रा छ। तो यात्रा पूर्ण गर्नको लागि योगको आवश्यकता छ। तो के छ कि यम, नियम, आसन र प्राणायाम यो यसलाई बाह्य योग भन्छ। अनि जो प्रत्याहार छ यो एउटा लिङ्कको जस्तो कार्य गर्छ, एउटा पुल जसरी कार्य गर्छ बाह्य र आन्तरिक योगको बीचमा।
धारणा ध्यान समाधि यो आन्तरिक कुरा हो आन्तरिक योगको। कुरा तो यो यस्तो हुन्छ कि यम नियममा हामी कसरी हाम्रो व्यवहार कैसा हमारा व्यवहार हो, अहिंसा का पालन हो, सत्य हो हमारे जीवन में। जब तक हम अपने व्यवहार में परिवर्तन नहीं कर सकते तब तक हम सूक्ष्म रूप में नहीं जा सकते। अगर अहंकार है जीवन के अंदर, असत्य है हमारे जीवन के अंदर, द्वेष है या घृणा है या आलस्य है या प्रमाद है, तो इन सब चीजों के रहते हम लोग अपने अंदर प्रवेश नहीं कर सकते, सूक्ष्मता तेना हामी पुग्न सक्दैन। तो यो कारणले यो अभ्यास पनि दैनिक जीवनमा गर्नुपर्छ। त्यसपछि फेरि आसनको अभ्यास कि कुनै एउटा आसनमा हामी कति देर बस्न सक्छौं, तो किसी एक सजिलो आसनमा बस्नेको अभ्यास, त्यसपछि प्राणायामको अभ्यासबाट हाम्रो प्राण अर्थात जो श्वास प्रश्वासको प्रक्रिया छ यो नियन्त्रित हुन्छ। त्यसपछि फेरि नियन्त्रित भएपछि यो प्रत्याहारको कुरा आउँछ कि प्रत्याहार में हम लोग जो है अपनी इंद्रियों को फिर एकाग्र कर सकते हैं, वो बाहरी विषयों में न जाकर के अंतर्मुखी होती जाएंगी। अनि त्यसपछि फेरि धारणा छ कि जब अंतर्मुखी हो जाए इंद्रियां तो हम अपनी किसी एक स्थान पे धारणा बना सकें। तो ध्यान को कुरा छ कि निरन्तरता त्यो विषयमा हामी बस्न सक्छौं कि कुनै एउटा विषय लिएर त्यसमा ध्यान गर्न सक्छौं। त्यसपछि जब यो घट्छ तो फेरि समाधिमा पनि हामी पुग्छौं। तो समाधि यस्तो खालको स्थिति छ जसले हामी जीवन भएको स्थितिमा पनि मुक्ति जस्तो स्थिति आउँछ। तो त्यसमा पूर्ण आनन्दको प्राप्ति हुन्छ। हजुरले भने अनुसार यम भनेको सामाजिक अनुसार जुन बाहिर समाजसँग हाम्रो सम्बन्ध हुन्छ, समाजको कारणले हामीसँग दुःख सुखहरू घुमिरहेको छ, त्यसलाई हामी यमबाट हेरिने भयो। र नियम भनेको हाम्रो शरीरको स्वशासनको लागि। र अहिले जुन हजुरले भन्नुभयो अब आसन चाहिँ विशेष गरी शरीरको बसाइ कसरी बसिएको छ, शरीरको पोस्चर कस्तो मिलेको छ कि छैन त्यसमा गयो भने, त्यसपछि प्राणायाम श्वासको गति भयो र प्रत्याहार हामीले अन्तरङ्ग र बाहिरङ्ग योगलाई जोड्ने पुलको रूपमा हामीले बुझ्यौँ। यसको लागि धेरै धन्यवाद छ। अब यसमा हामी धेरै जसोले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा योग र शरीर विज्ञानको ठुलो सम्बन्ध छ। यसमा कसरी सम्बन्ध छ यसको बारेमा थोरै बताइदिनुहुन्छ कि योग र शरीर विज्ञानको सम्बन्ध? योग में मुख्य रूप में हमें अपनी इंद्रियों को नियंत्रित करना है, स्वयं को साधना है। और स्वयं को साधने में हमारा मन भी आता है और हमारा शरीर भी आता है। तो मन की पूरा तो चलिए साइड में रखते हैं। अभी जो हम शरीर की बात करते हैं तो हम लोग जैसे आसन की बात कर रहे थे, तो हम लोगों को अगर ध्यान में भी बैठना है तो हम ध्यान में लंबे समय तक तभी बैठ सकते हैं जब हमारी किसी आसन में सिद्धि है, तो वो शरीर का ही भाग पूरा हो जाता है। तो शरीर विज्ञान में क्या है संबंधित कि मुख्य रूप में हम देखें तो जो हमारी प्राण शक्ति है वो, और हम योग को जब एक साथ रिलेट करते हैं तो जो हमारा, हम जब योग में प्राणायाम का अभ्यास करते हैं, 8 प्राणायामों की मुख्य रूप से बात करते हैं, तो हमारी जो प्राण शक्ति वो नियंत्रित होती है, हमारी जो श्वास की गति है वो नियंत्रित होती है। और वो नियंत्रित होने के बाद क्या है कि हमारे एक एक कोष को श्वास ही चाहिए। हम लोग फोक्सो से श्वास लेते हैं, परंतु फोक्सो के माध्यम से हमारे शरीर के एक एक कोष में पहुंचती है। और जो पाचन होता है हमारे शरीर का, वो पाचन से जो ग्लाइकोजन उत्पन्न होता है वो भी रक्त के माध्यम से उसी तरह से हमारे एक एक कोष तक पहुंचता है। कोष में जाकर के ग्लाइकोजन और ये आपकी जो ऑक्सीजन है, प्राण है, मिलकर के ऊर्जा की उत्पत्ति करते हैं। तो जिस भाग में ऑक्सीजन की कमी हो जाएगी वह भाग सड़ना शुरू हो जाएगा, चाहे वो शरीर का कोई भी भाग हो, चाहे वो रेस्पिरेटरी सिस्टम हो, चाहे वो रिप्रोडक्टिव सिस्टम हो, चाहे वो आपका मस्कुलर सिस्टम हो, या चाहे वो आपका न्यूरोलॉजिकल सिस्टम हो, नर्वस सिस्टम हो, कोई भी सिस्टम हो, आपका एंडोक्राइन सिस्टम हो, तो सभी का जो मुख्य बेसिक फंक्शनल यूनिट है वो आपका सेल है, कोश है। उस तक अगर पर्याप्त मात्रा में आप ऑक्सीजन पहुंचा पाते हैं तो उस कोशिका के अंदर बीमारियों से लड़ने की क्षमता आती है, अधिक ऊर्जा उत्पन्न करने की क्षमता आती है। और उसके हम देखते हैं कि जो पूरा का पूरा शरीर विज्ञान है उसको, पूरे ही विज्ञान को योग प्रभावित करता है। धेरै राम्रो कुरा जानकारी गराउनु भयो। जब शरीरको गति चाल र शरीरको एउटा नाडीलाई हामीले जुन श्वासको सानो सानो चेतनालाई हामीले जागृत गर्छौं भने हाम्रो शरीर शोधन हुने बित्तिकै शरीर विज्ञान र योगको ठुलो सम्बन्ध छ भन्नुभयो। धेरै राम्रो कुरा। यसपछि अब हामीले कतै कतै यो योग र धर्मलाई जोडेको सुनिन्छ। धर्म जस्तै हिन्दू, मुसलमान, क्रिस्चियन हैन, यो त हिन्दूको मात्रै हो जस्तो पनि बुझिन्छ। सबै मानिसले पनि योग गरेको पाइन्छ। अब योग र धर्मको सम्बन्ध कस्तो होला? यहाँलाई कस्तो लाग्छ? हामीले बुझे अनुसार, बाहिर मार्केटमा हामीले केही कुरा सुने अनुसार कस्तो लाग्छ? योग र धर्मको सम्बन्ध कस्तो छ?
सबैभन्दा पहिले तो धर्म बुझ्नुपर्छ। धर्म के हो? धर्म के हो? यो हिन्दू धर्म, मुस्लिम या सिख, यो ईसाई, यो धर्म छैन। धर्म होइन हजुर, यो तो सम्प्रदाय हो। सम्प्रदाय हो। धर्म भनेको के हो? हाम्रो शास्त्र के भन्छन्? हाँ, धर्म अर्थात धार्यति इति धर्म, धारित जिसको धारण किया जा सके वो धर्म, और जिसको धारण नहीं करना चाहिए वो अधर्म। अधर्म। जैसे झूठ बोलना धर्म है तो सत्य बोलना धर्म है। धर्म। जैसे आप मीडिया में हैं, हाँ, तो मीडिया में सच दिखाना आपका धर्म है। धर्म हो। यानी शिक्षक कोई है तो सही पढ़ाना, अच्छे से पढ़ाना, ये शिक्षक का धर्म है। हाँ। छात्र का धर्म है पढ़ना। तो योग र धर्म तो संबंधित छ। संबंधित छ। धर्म तो धर्म है समथिंग जो हमारे जीवन का मुख्य आधार है, और धर्म के बिना जीवन संभव ही नहीं है। नहीं। तो यो जो पूरा आज को समय में भइरहेछ धर्म निरपेक्षता, तो अगर जीवन में से धर्म ही निकाल देंगे तो बचेगा क्या? तो यो बुझ्नुपर्छ। यो जाति संप्रदाय मत को अनुसार होइन, यो धर्म को अनुसार हो योग। अनि धर्म भनेको जसलाई हामी धारण गर्न सक्छौं। योग त हामी धारण गर्न सक्छौं। अनि अर्को कुरा के छ कि धर्म के भनिन्छ? मुख्य रूपमा धर्म भनिन्छ मनुर्भव, मनुष्य बनो। तो आप हिंदू बनो, मुस्लिम बनो, सिख बनो, ईसाई बनो, केही फरक पर्दैन। मनुष्य तो बन्नु, मनुष्य बन्न पर्यो नि। तो मनुष्य बन्नेको लागि के गर्नुपर्छ? सबैको जति आफ्नो जति पनि हामी यो सम्प्रदाय हेरिरहेछौँ, सबको आफ्नो टेक्स्टहरू छन्, सबैमा के गुण आउँछ? अच्छे काम करिए, सत्य बोलिए, किसी को दुख मत दीजिए, अनि साथ में अपने शरीर को प्रति आफ्नो धर्म, शरीरलाई पनि स्वास्थ्य राख्नुहोस्, अनि देश के प्रति अपने कर्तव्यों को पूरा कीजिए, प्रकृति आपके लिए करिए, आप प्रकृति के लिए कीजिए। यो धर्म तो सबै सम्प्रदायले आइरहेको छ। योग र सम्बन्ध तो एकदमै योग धर्म हो, धर्म नै योग हो। धेरै राम्रो कुरा जानकारी गराइदिनु भयो। सम्प्रदाय र धर्मको फरक कुरा हो। मानव बनाऊ, मानवले मानवको हितको लागि जुन गरिन्छ त्यो नै धर्म हो। र मानव जो सम्प्रदायमा जुनमा भए पनि सबै सम्प्रदायले परोपकार पुण्याय पापाय परपीडनम, सबैले त्यही भन्छ। हजुरले यति राम्रो कुरा दिनुभयो, यो सन्देशको लागि धेरै धेरै आभारी छौँ। र अब हामीसँग अहिले वेदबाट विशेष गरी आएका कुराहरूलाई थोरै जोडौँ। योग, आयुर्वेद र प्राकृतिक उपचारको बारेमा केही भनिदिनुहुन्छ कि? योग पनि होइन, त्यसमा प्राकृतिक उपचार पनि जोडिन्छ, आयुर्वेदको पनि, यी तीनटा चीजको सम्बन्ध कसरी जोडिनु पुग्छ? यसलाई हामी इन्टिग्रेटेड थेरापी भन्छौँ। इन्टिग्रेटेड थेरापी, हजुर। हामी भारतमा पनि यो गरिरहेछौँ, नेपालमा पनि यो विचार हो आफ्नो गर्नको लागि। हजुर। अहिले पोखरामा त मुख्य रूपमा पीठ जस्तो बनाएर यो कुरा गर्नको विचार भइरहेछ। तो यो पनि एकदम फाइनल स्टेजमा अहिलेसम्म आएको छ। तो यस्तो के छ कि इन्टिग्रेटेड थेरापी गरेपछि अझै राम्रो उपचार हाम्रो शरीरको भित्र हामी लिन सक्छौँ, अझै राम्रो प्रभाव हामी हेर्न सक्छौँ। तो योग पनि आवश्यक हो। अनि आयुर्वेद के हो? आयुर अर्थात जीवन, वेद अर्थात विज्ञान। यो जीवनको विज्ञान हो। कति बजे उठ्ने, कति बजे सोने, कति पानी खाने, कति भोजन खाने, कुन समयमा कुन भोजन खाने, कुन भोजन नखाने, अनि बिमार भएपछि कुन औषधिको सेवन। तो आयुर्वेद के भन्छ कि बीमार ही मत पड़िए, उससे पहले ही ठीक ही रहिए, ऐसे अभ्यास कीजिए जिससे बीमारी आए ही नहीं। अनि यो योग को कुरा पनि छ कि अपने शरीर को स्वस्थ रखिए कि बीमारी आए। उसके बावजूद भी शरीर छ, समय को साथमा, उमेर को साथमा, हाम्रो साथमा यस्तो हुन्छ कि ये जो है शरीर की प्रक्रियाएं ढीली होती जाती हैं, कमजोर होती जाती हैं, सब अंग ढीले होते जाते हैं, उनकी गतियों में प्रभाव पड़ने लगता है। तो यसलाई प्राकृतिक चिकित्सा पनि हो। तो नेचुरोपैथी जसलाई हामी भन्छौँ, तो नेचुरोपैथीबाट, प्रकृतिबाट उपचारलाई हामी प्राकृतिक चिकित्सा भन्छौँ। यो तीनों मिलेर अनि साथमा ध्यान पनि हाल्नुहोस्। तो यो चारों मिलेर तो फेरि एकदमै जो डिभिनिटी हामीलाई चाहियो, जो दिव्यता चाहियो, त्यो दिव्यता हाम्रो शरीरमा पनि, आत्मामा पनि, मनमा पनि पुग्छ। हजुर। भनिन्छ आयुर्वेदमा सम अग्नि, सम धातु, सम मल क्रिया, प्रसन्न आत्मा इन्द्रिय मन। रोग लागेर उपचार गर्न भन्दा आयुर्वेदले रोग लाग्ने बाटो नै रोक्नको लागि आयुर्वेदले हामीलाई सहायता दिन्छ। प्राकृतिक उपचारले पनि त्यही गर्छ। आदरणीय पूजनीय साध्वी देवादितिज्यूले जुन अमूल्य वचनहरू दिनुभयो, यहाँको लागि धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको आखिरीतिर आइसकेका छौँ। अब यो कार्यक्रमलाई के कस्तो अनुभव भइरहेको छ, हजुरलाई भन्न लागेको केही कुराहरू मनमा, मैले अरू केही विषयलाई दिन
पाए हुन्थ्यो, मेरो केही विषय छ कि भन्ने लागेको छ भने हजुरले आफ्ना केही भनाइहरू राखिदिनु हुन म अनुरोध गर्छु। हजुर, हाम्रो तो कर्तव्य यो नै हो कि हामी योगको लागि प्रवास गरिरहेका छौँ, ठाउँ ठाउँमा पुगिरहेका छौँ। अहिलेसम्ममा हेरौँ तो 77वटा जिल्लाको भित्र करिबन 42वटा जिल्लामा गइसकेका छौँ। हजुर। अनि सदरमुकाम के आफ्ना नगरपालिकामा पनि कुनै कुनै ठाउँमा तो सम्पूर्ण जिल्लामा गइसकेका छौँ। हजुर। तो आफ्नो यो पतंजलि योग समितिबाट, महिला पतंजलि योग समितिबाट र युवा नेपाल समितिबाट एक जागरुकताको अभियान योगको सन्दर्भमा भइरहेछ। यसमा स्वामीजी, परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य श्री महाराजको एउटा ठुलो भिजन छ कि हामी नेपालको लागि, नेपालको मान्छेहरूको लागि के राम्रो गर्न सक्छौँ, त्यसमा हामी लागेको छौँ। तो मेरो तो यही नै निवेदन हो कि जिस कार्य में हम लग रहे हैं वही पूरा हो। तो सबै नेपालीहरूलाई म यही नै निवेदन गर्न चाहन्छु कि यो जीवन योग बिना जीवन छैन। रोगको साथमा यो एउटा मात्र सम्झौता छ। तो त्यो सम्झौतालाई बाहिर फाल्नुहोस्, आफ्नो जीवनमा योग धारण गर्नुहोस्, स्वस्थ बस्नुहोस्, अनि साथमा यो पनि गर्नुहोस् कि जस्तै मैले भने युवा नेपाल समिति पनि आफ्नो देशको भित्र कार्य गरिरहेछ। तो इसमें यो माध्यमबाट हामी आफ्नो युवाहरूलाई जगाउनेको कार्य पनि गरिरहेछौँ। तो त्यसमा आफ्नो संस्कृतिसित प्रेम गर्नुहोस्, यो पनि हेर्नुपर्छ। कुनै कुनै ठाउँमा कस्तो भएको छ कि हामी संस्कृतिलाई एउटा धेरै नै संकीर्ण शब्दको रूपमा लिएका छौँ। विशेष रूपमा युवाहरूमा यस्तो भइरहेछ। तो संस्कृति कोही पूजा पाठ गर्नेको पद्धति मात्र होइन। संस्कृति हाम्रो जीवन हामीलाई कसरी चिने यो विषय हो। हाम्रो पूर्वजको विषयमा हामी के विचार गर्छौँ, के बुझ्छौँ, यो हाम्रो संस्कृतिको विषय हो। हाम्रो भाषा हाम्रो संस्कृतिको विषय हो। हाम्रो कल्चर हाम्रो संस्कृतिको विषय हो। तो त्यो ठुलो रूपमा यसको स्वरूप हेर्नुहोस् अनि आफ्नो संस्कृतिको साथमा प्रेम गर्नुहोस्। हामी एक छौँ, एक भएपछि नै हामी आफ्नो नेपालको उन्नति गर्न सक्छौँ। तो मेरो पनि यो नै विचार हो। कुनै कुनै जना भन्छन् कि म हरिद्वारबाट छु, भारतबाट छु। तो त्यो बेलामा म भन्छु अहिले म नेपालमा छु, म नेपालको अन्न ग्रहण गरिरहेको छु, अनि म नेपालको हावा पानी ग्रहण गरिरहेको छु, नेपालको मान्छेको प्रेम ग्रहण, माया ग्रहण गरिरहेको छु। तो अहिले त म नेपाली छु। नेपालको विषयमा म यो भन्न चाहन्छु कि मेरो पनि विचार हो, अनि यो हाम्रो गुरुको विचार हो, परम पूज्य स्वामीजी र परम श्रद्धेय आचार्यजीको विचार हो कि हामी नेपालको कसरी उन्नत गर्न सक्छौँ। योगबाट यो सम्भव छ। योगबाट स्वास्थ्य पनि आउँछ, समृद्धि पनि आउँछ, नि संस्कार पनि आउँछ। तो यो एउटा ठुलो मेसेज छ जो हामी सबै ठाउँमा पुर्याउन चाहन्छौँ अनि त्यसको लागि लागेका छौँ। तो सबैलाई निवेदन छ, यति नै हाम्रो कामना हो, प्रार्थना हो। साध्वी देवादितिज्यूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक श्रोताहरू, अब हामी आजको कार्यक्रमको आखिरीमा आइसकेका छौँ। मानव धर्म सबैभन्दा ठुलो धर्म हो। शरीर विज्ञान र योग विज्ञानको सम्बन्ध छ। योग कुनै धर्म र सम्प्रदाय विशेषको होइन। सबैले योग गरौँ, निरोगी बनाऊँ भन्ने अभियानका साथ साध्वी देवादितिज्यू आज नेपालका 77वटा जिल्लामा महिला केन्द्रीय प्रभारीको रूपमा उहाँ भ्रमण गर्ने अभियानमा धेरै ठाउँमा शिविरहरू गरिरहनु भएको छ। हेर्दै गर्नुहोला। केही समस्या पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला। भवतु शब्बमङ्गलम। ओम।